पहिरोको चपेटमा परेर विद्यार्थी बोक्ने दुईवटा गाडी क्षतिग्रस्त भए। दार्जिलिङको लरेटो कन्भेन्ट स्कुलको ठीक माथि लेबोङ कार रोडको किनारमा पार्क गरेर राखिएको दुईवटा गाडी पहिरोको चपेटमा परेर क्षतिग्रस्त भएका छन्। यद्यपि पहिरो आएको समय उक्त गाडीमा कोही नरहेको जानकारी पाइएको छ। यसै पहिरोको कारण लेबोङ कार्ट रोड लगभग एक घण्टासम्म अवरुद्ध भएको थियो, जसलाई दार्जिलिङ पुलिस तथा सम्बन्धित विभागका कर्मचारीहरूले सफा गरेर पुनः सुचारू बनाएका छन्। यसरी नै अर्कोतर्फ दार्जिलिङ रेलवे स्टेशन अघि पनि पहिरो गएको छ। यद्यपि यो पहिरोले यातायात सेवामा कुनै बाधा पुर्याएन, जसलाई सफा गर्ने कार्य भइरहेको छ। शुक्रबार बिहानदेखि नै अविरल वर्षा भएकाले जताततै पहिरो गएको जानकारी पाइएको छ। यद्यपि कतैबाट कुनै अप्रिय घटनाको जानकारी प्राप्त भएको छैन।